Hello everyone, this is me Samrat KC, a second year MBBS student at Kathmandu Medical College and welcome back to our channel KC Vlogs. कस्तो चल्दैछ त पढाइ? आई होप सबैको चाहिँ राम्रो चल्दैछ होला, सबैले राम्रोसँग प्रिपेयर गरिरहेछ होला अफलाइन अनलाइन इन्स्टिट्युट गएर अथवा आफै प्राइभेट लेक्चरहरू लिएर। सो के कस्तो चल्दैछ त पढाइ? राम्रै गरिरह होला, मुक टेस्टहरू दिइरह होला, आई रियली डु होप है। सो के रिसोर्सेसहरू युज गरिरहेको छौँ। सो इन दिस भिडियो वी आर ब्रिफली गन टक अबाउट हाम्रो चाहिँ बुक्स र रिसोर्सेसको बारेमा विच आर मोस्ट निडेड है। अब अरू बुकहरू पनि पढ्दा पनि हुन्छ, बट मैले चाहिँ आफ्नो एक्सपिरियन्स र अरू साथीहरूलाई सोद्धाखेरि आई रिच द कन्क्लुजन कि दिस बुक्स आर एटलिस्ट मस्ट है। ओके, सो आजको भिडियो चाहिँ बेस्ट बुक र रिसोर्सेस टु फलोको बारेमा हुने गइरहेको छ। सो तिमीलाई चाहिँ सबभन्दा अगाडि चाहिँ केही नहुने छ भन्दाखेरि हाम्रो चाहिँ सबभन्दा अगाडि प्लस टूको बुक्स है। आजभोलिको सिएको जुन सिलेबस छ नि त्यो चाहिँ एकदम बेसिक क्वेसन, बेसिक तर अलिकति कन्फ्युजिङ टाइपले अनि हाम्रो चाहिँ लेन्थी क्वेसन्सहरू चाहिँ सोध्ने चलन छ। सो तिमीलाई चाहिँ सोध्ने भनेको के हो भन्दाखेरि एकदमै बेसिक हो, प्लस टूको चिजहरू हो। सो इट विल बी रियली हेल्पफुल यदि तिमीसँग चाहिँ प्लस टूको बुक छ र तिमीले चाहिँ प्लस टूको चाहिँ कन्सेप्ट्सहरू चाहिँ एकदम क्लियर छ भने चाहिँ इट विल बी रियली हेल्पफुल फर यु है। प्लस टूको बुक्स अनि सकेसम्म तिमीसँग प्लस टूको नोट्स छ भने चाहिँ इट इज रियली गुड है। अनि त्यसपछि अर्को नेम अथवा भाइब्रेन्ट अथवा अरू कुनै इन्स्टिट्युट है, ठिक छ, नेमको मात्र होइन, मसँग नेमको मोड्युल थियो त्यही भएर मैले नेम लेखेको। त भाइब्रेन्ट अथवा अरू कुनै इन्स्टिट्युटको चाहिँ मोड्युल्स भयो भने चाहिँ इट विल बी रियली हेल्पफुल फर यु है। सो अर्को चाहिँ के चाहिन्छ भन्दाखेरि कम्प्लिट सोल्युसन है, कम्प्लिट सोल्युसन बिकज त्यहाँदेखि चाहिँ पास्ट इयर क्वेसनहरू चाहिँ गर्न एकदमै सजिलो हुन्छ कम्प्लिट सोल्युसनदेखि। सो तिमीले चाहिँ कुन कुनको गर्ने भन्दाखेरि हाम्रो चाहिँ सिईको, एमओईको, केयुको, पाटनको, मैले बिपीको चाहिँ गर्दैन किनकि त्यो अलि एकदमै अप्ठ्यारो खाले हुन्थ्यो धरानको। सो मैले चाहिँ त्यो एक्सक्लुड गर्थेँ, अरू सबै चाहिँ गरेको हुन्थ्यो, तर त्यो सक्छौ भने त्यो पनि गर है। अथवा त्यसको ठाउँमा चाहिँ कम्प्लिट अब्जेक्टिभ पिसिबी लिँदा पनि हुन्छ है। सो दिस आर द मोस्ट निडेड है। सँग यो सबै रिसोर्सेस छ, बट इट विल अल बी इन भेन इफ यु क्यान्ट युज देम प्रपरली। सो प्रपरली युज कसरी गर्ने त्यो नथाहा भएसम्म तिमीलाई चाहिँ यो सब पेन हुन्छ है, तिम्रो चाहिँ मिहिनेत केरेर जान्छ। सो कसरी पढ्ने त? सो सबभन्दा अगाडि त तिमीले चाहिँ टेक्स्ट बुक र मोडुल्सहरू चाहिँ पढ्नु पऱ्यो। हाम्रो चाहिँ 11-12को टेक्स्ट बुक, त्यहाँदेखि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि लाइन टु लाइन नै पढ्नु पऱ्यो क्या। तिमीले सबै कन्सेप्टहरू चाहिँ सरर थाहा हुनु पऱ्यो क्या, तिमीलाई चाहिँ एटलिस्ट कन्सेप्टहरू चाहिँ थाहा हुनु पऱ्यो कुराहरू। अनि त्यसपछि के गर्नु पऱ्यो भन्दाखेरि एमसिक्यू र पास्ट इयर क्वेसनहरू चाहिँ सल्भ गर्नु पऱ्यो, किनकि एट द एन्ड अफ द डे हामीलाई चाहिँ सोध्ने चाहिँ के हो भन्दाखेरि एमसिक्यू हो। तिमीलाई चाहिँ 4वटा अप्सन सोध्ने हो, 4वटा अप्सनमा एउटा अप्सन चाहिँ टिकलाई के अरे हाम्रो चाहिँ सर्कल गरेर आउनु, बब्लिङ गरेर आउनुपर्ने हो। सो अब पास्ट इयर क्वेसन चाहिँ किन? पास्ट इयर क्वेसन हेर है, पास्ट इयर क्वेसन गरेपछि तिमीलाई चाहिँ धेरै कुराहरू थाहा हुन्छ, क्वेसनको प्याटर्न चाहिँ कस्तो हुन्छ भनेर थाहा हुन्छ एउटा। अनि त्यसपछि कस्तो खाले क्वेसनहरू आउँदो रहेछ, अनि हामीले चाहिँ कति एटेम्प गर्न सकिन्छ अथवा कति हाम्रो चाहिँ कन्सेप्टदेखि आउँदो रहेछ, कति चाहिँ घोक्नुपर्ने क्वेसनहरू आउँदो रहेछ, कति चाहिँ न्युमेरिकल, कति चाहिँ नन न्युमेरिकल, यो सबै कुराहरू तिमीले थाहा पाउन सक्छौ। अनि अर्को के थाहा पाइन्छ भन्दाखेरि कुन चाहिँ टपिकहरू चाहिँ बढी इम्पोर्टेन्ट छ, कुन चाहिँ थोरै इम्पोर्टेन्ट छ। अब बढी इम्पोर्टेन्टलाई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि त्यस्तो जुन चाहिँ बढीचोटि रिपिट भएको छ नि च्याप्टरहरू अथवा क्वेसनहरू, तिमीलाई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि बढी फोकस गर्नु पऱ्यो, धेरै डेप्थमा पढ्नु पऱ्यो। अनि त्यसपछि मल्टिपल टाइम रिभाइजन पनि के गर्नु पऱ्यो। अनि लेसर इम्पोर्टेन्ट च्याप्टरहरू चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि सर्फेसले मात्र हेरेर जाँदा पनि भयो। सो यसरी चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि तिमीले चाहिँ पढ्नु पऱ्यो है। ओके, सो सबभन्दा अगाडि चाहिँ तिमीले चाहिँ रुटिन बनाउनु पऱ्यो है। मैले एउटा चाहिँ रुटिन कसरी बनाउने, के बनाउने भनेर चाहिँ एउटा चाहिँ एटलिस्टमा तिमीसँग स्ट्राटेजी हुनु पऱ्यो। विदाउट स्ट्राटेजी तिमीले चाहिँ गर्न सक्दैनौ, अप्ठ्यारो हुन्छ, यता नउता के न के तिम्रो चाहिँ लाइक त्यो के हुन्छ भन्दाखेरि पुरै जिगज्याग हुन्छ क्या। सो एउटा चाहिँ माइन्ड मेकअप चाहिँ बनाऊ कि तिमीले चाहिँ रोड म्याप बनाऊ सो द्याट इट विल बी इजी फर यु है। ओके, सो अब मोड्युल चाहिँ कसरी पढ्ने, मोड्युल्स पढ्ने, लाइन टु लाइन पढ्ने भनेर भन्ला होला। अब कसरी पढ्ने भन्दाखेरि तिमीले चाहिँ पहिलामा जुलोजी र बोटानीको चाहिँ के गर भन्दाखेरि कम्प्लिट सबै सिलेबसै पढ कि, सबै जति छ मोड्युलमा सबै पढ्देऊ। ओके, केही पनि छुटाउनु भएन, जहाँदेखि जे पनि सोध्न सक्छ। सो सबभन्दा त बेसिक कुराहरू चाहिँ छुटाउनु भएन, अब कम्प्लेक्स कुराहरू भन्दा पनि बेसिक कुरामा चाहिँ ध्यान देऊ। एकचोटि चाहिँ सिलेबस हेर, सिलेबसमा चाहिँ के इन्क्लुड छ मैले तिमीहरूको लागि सिलेबसको एउटा छुट्टै भिडियो बनाइदिएको छु, त्यसको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राख्दिनँ। सो सिलेबस चाहिँ र सबै एकैचोटि हेर। त्यसपछि केमिस्ट्रीमा पनि के छ भन्दाखेरि अर्ग्यानिक केमिस्ट्री त इजी नै लाग्छ होला सबैलाई आई गेस होइन। त्यही भएर चाहिँ के गर भन्दाखेरि सबै हेरिदेऊ, पनि मोड्युल्सको सबै हेरिदेऊ। ओके, अब सबै पढ्ने भन्नुभएको छ, अब सबै पढ्ने पऱ्यो,
तिमीलाई चाहिँ जहाँदेखि जे पनि सोध्न सक्छ बेसिक कुराहरू. सो बी प्रिपेयर्ड है सिलेबसको. सो इनअर्ग्यानिक केमिस्ट्रीदेखि चाहिँ पास्ट इयर क्वेसनहरू प्रायः जस्तो सोधिरहेको हुन्छ. सो मोस्ट फ्रिक्वेन्टली चाहिँ के चाहिँ सोधिरहेको छ त्यो मोड्युलमा हेर अनि त्यहाँदेखि चाहिँ पढ. किनकि इनअर्ग्यानिक केमिस्ट्री मलाई चाहिँ नेमको मोड्युलमा चाहिँ अलिकति एक्स्ट्रा कुराहरू दिएको छ जस्तो लाग्छ अरू मोड्युलहरू हेरेर छैन. सो एकचोटि चाहिँ पास्ट इयर क्वेसनमा चाहिँ के सोधेको छ तिनीहरू टपिकलाई चाहिँ के हेर भन्दाखेरि फ्रिक्वेन्ट तिनीहरू टपिकहरूलाई चाहिँ बढी हेर है. ओके. अनि त्यसपछि हाम्रो चाहिँ फिजिकल केमिस्ट्रीको कुरा गर्ने बेला चाहिँ हाम्रो चाहिँ के हेर्नु पऱ्यो भन्दाखेरि फर्मुला र कन्सेप्टहरू चाहिँ सबै क्लियर गर्नु पऱ्यो है. ओके. अनि हाम्रो चाहिँ फिजिक्समा चाहिँ के हेर्नु पऱ्यो भन्दाखेरि फर्मुलाहरू कन्सेप्टहरू क्वेसनहरू हेर्नु पऱ्यो है. क्वेसन प्र्याक्टिस पनि गर्नु पऱ्यो. अनि फिजिक्समा आजभोलि के छ भन्दाखेरि तिम्रो चाहिँ न्युमेरिकल टाइप भन्दा पनि हाम्रो चाहिँ नन न्युमेरिकल हाम्रो चाहिँ ल्याङ्ग्वेजवाला क्वेसनहरू चाहिँ के हुन्छ भन्दाखेरि बढी सोधेको हुन्छ. सो तिमीले चाहिँ के गर भन्दाखेरि फर्मुलाहरू याद गर. नन न्युमेरिकल क्वेसनहरूलाई चाहिँ बढी ध्यान दियो है. किनकि मोस्ट अफ द पर्सन एबाउटमा 33 एउटा चाहिँ नन न्युमेरिकल टाइपै आएको हुन्छ 35सम्म पनि. ओके. सो अब चाहिँ यदि तिमीहरूले चाहिँ फिजिकल क्लासहरू चाहिँ लिइरहेको छ भने चाहिँ इट विल बी गुड है. तर मेरो विचारमा चाहिँ अनलाइन क्लास चाहिँ म प्रिफर गर्छु किनकि अब टाइम पनि छैन पहिलो कुरो. अनि दोस्रो कुरो अब त्यत्रो सिलेबस होइन तिमीले चाहिँ फिजिकल क्लासेस लियो भनेपछि त्यो कम्प्लिट पनि गर्न सक्दैन इन्स्टिट्युटहरूले. मोस्ट अफ द इन्स्टिट्युटले कम्प्लिट गर्दैनन् हेर. तर हेर तिनीहरूको फिजिकल क्लासमा चाहिँ कहिले कम्प्लिट भएको हुँदैन गर्नै सक्दैन. तिनीहरूले गर्ने आफै हो. अनलाइन क्लासमा पनि गर्न सकिरहेको हुँदैन तिमीले गर्ने आफै हो है. सो यो दिमागमा राखिरह कि गर्ने तिमीले आफै हो. कतै कसैले सिलेबस कम्प्लिट गरेर दिँदैन. सिलेबस चाहिँ कम्प्लिट गर्दैन. अब रिभिजनको त कुरै छोडिदिउँ यहाँ. ओके. सो अनलाइन लेक्चरहरू यदि फिजिकल क्लासहरू गएर छैनौ अनलाइन क्लास लेक्चरहरू चाहिँ लिने सोचमा छ भने चाहिँ सो मैले चाहिँ के चाहिँ प्रिफर गर्छु यो त्यसको लागि चाहिँ म भन्दैछु है. सो अनलाइन लेक्चरमा तिमीले चाहिँ युट्युबमै गएर चाहिँ फिजिक्सवालाको अथवा अनएकाडेमीको चाहिँ भिडियोहरू हेर्न सक्छौ जुन चाहिँ अलिकति लेन्दी हुनसक्छ बट अलिक डेप्थमै पढाएको हुन्छ. सो योभन्दा चाहिँ के गर भन्दाखेरि तिमीले चाहिँ इन्ट्रान्स डोजदेखि हेर अथवा उनीहरूको चाहिँ के गर भन्दाखेरि दाइहरूको चाहिँ कम्प्लिट प्याकेज चाहिँ लिइहाल है. ठिक छ. इन्ट्रान्स डोजमा पनि एकदम धेरै कन्टेन्टहरू राखिदिनु भएको छ सबैको वान सर्ट भिडियोहरू बट सबै कुराहरू चाहिँ इन्क्लुडेड नहुनसक्छ. सो त्यही भएर चाहिँ सक्छौ भने त कम्प्लिट प्याकेज चाहिँ लग. अब त्यो इन्ट्रान्स डोजको चाहिँ सिङ्गल प्याकेज नलगाएर तिमीले चाहिँ पर्सनलाइज लेक्चर लग्छ भन्यो भने त्यो पनि राम्रो छ. अब के गर भन्दाखेरि बायोलोजीको लागि चाहिँ मिलन गैरे त्यसपछि हाम्रो चाहिँ केमिस्ट्रीको लागि राजेश सर र महेश सरको अनि त्यसपछि फिजिक्सको लागि चाहिँ आरटी सर र जेएन मिलन दाईको चाहिँ लगाउन सक्छौ है. यसरी चाहिँ तिमीले चाहिँ पर्सनल लेक्चरहरू चाहिँ दाईहरूको अथवा सरहरूको चाहिँ लिन सक्छौ है. सो दिज आर द रिसोर्सेस है द्याट यु क्यान युज होइन यो सी प्रिपेरेसनको लागि बट अनलेस एन्ड अनटिल यु युज देम प्रोपरली होइन. अनि त्यसपछि अनलेस एन्ड अनटिल यु आर कन्सिस्टेन्ट एन्ड डु रिभिजन मल्टिपल टाइम यु आर नट गर्न मेक इट है. सो यु हार्ड टुर्दो एउटा स्ट्राटेजी बनाऊ रुटिन बनाऊ. तिमीले चाहिँ डिसिप्लिनमा बस्छ अनि त्यसपछि दिनकै रिभिजन गर मोक टेस्टहरू दियो क्वेसन प्र्याक्टिस गर पास्ट इयर क्वेसनहरू गर. यति गऱ्यो भने मात्र तिमीहरूको नाम आउँछ नत्र पनि गाली छ है. अनि एउटा अर्को कुरा चाहिँ के छ इन्डियन बुक्स अब युज गर्दा हुन्छ. सो नो है मेरो चाहिँ तर्फबाट नो है. किनकि कहिले पनि हामीलाई चाहिँ सिक्राइक गर्नको लागि इन्डियन बुक्सहरू चाहिँ चाहिँदैन र जुन यो इन्डियन बुक्सको क्वेसनहरू छ नि यो सबै मोडल्सहरूमा चाहिँ राखिदिइसक्नु भएको हुन्छ क्या. त्यही भएर चाहिँ यो इन्डियन बुक्सहरू चाहिँ यो टाइममा चाहिँ नकिन है. मेरो सजेसन त्यही हो. बरु मोडल्सहरू चाहिँ मल्टिपल टाइम रिभिजन गर अनि त्यसपछि पास्ट इयर क्वेसनहरू मल्टिपल टाइम रिभिजन गर. कम्प्लिट सोल्युसन चाहिँ 2-3 चोटि हेर. अब सक्छौ भने त हाम्रो चाहिँ अनलाइन लेक्चर्सहरू चाहिँ पर्सनल लेक्चरहरू लग बिकज द्याट विल बी द बेस्ट. तिमीले चाहिँ साइड ट्र्याक हुँदैनौ अथवा युट्युबमा तिमी डिसिप्लिन भएर चाहिँ गर्न सक्छौ भने चाहिँ युट्युबमै के गर भन्दाखेरि युट्युबदेखि यति नलेज छ त्यो हाम्रो चाहिँ पिडब्ल्यू अन एकाडेमी इन्ट्रान्स डोज यति धेरै प्लेटफर्महरू छ अहिलेको टाइममा. सो यो सबै रिसोर्सेसहरू चाहिँ यु क्यान युज होइन तिमीलाई चाहिँ कुन चाहिँ ठिक लाग्छ. एन्ड द्याट्स इट गाइज. आई होप यु डु लाइक द भिडियो होइन. एन्ड कमेन्ट डाउन कि तिमीले चाहिँ अलिक के कहाँदेखि पढेर छ अफलाइन अनलाइन कुन प्लेटफर्मदेखि कुन चाहिँ लेक्चरहरू चाहिँ युज गरिरहेको छ. सो द्याट्स इट गाइज. किप स्टडिङ हार्ड. अनि कसैलाई लाइक केही सोध्नु पऱ्योमा यु क्यान राइट इन द कमेन्ट्स एन्ड डु लाइक सेयर एन्ड सब्सक्राइब द च्यानल. ओके बाई बाई.